विद्यार्थी साथीहरू, आजको यस कक्षामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामी एउटा नयाँ टपिकको बारेमा पढ्ने छौं। नयाँ टपिकको टाइटल रहेको छ हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसनको बारेमा पढ्दाखेरि सबैभन्दा पहिलो प्रश्न चाहिँ व्हाट इज हाइब्रिडाइजेसन भन्ने हुन्छ। अब हाइब्रिडाइजेसन भनेको के हो त, यसको बारेमा जानौं। हाइब्रिडाइजेसन भनेको एउटा कन्सेप्ट हो। हाइब्रिडाइजेसन इज द कन्सेप्ट जसमा चाहिँ एटोमिक अर्बिटल्सहरू मिक्स गरिन्छ टु फर्म न्यू हाइब्रिड अर्बिटल्स र ती एटोमिक अर्बिटलहरूले नयाँ हाइब्रिड अर्बिटलहरू दिन्छन्। अब उसो भए एउटा प्रश्न आउँछ के सबै एटोमिक अर्बिटलहरूले हाइब्रिड अर्बिटल दिन सक्छन् त? सक्दैनन् भाइ बहिनीहरू। हाइब्रिड अर्बिटलहरू दिनलाई एटोमिक अर्बिटलहरूको स्लाइटली डिफरेन्ट इनर्जी चाहिन्छ र शेप पनि फरक हुनु पर्दछ। यस्तै नयाँ हाइब्रिड अर्बिटलहरू जुन बन्छन्, मिक्सिङ भइसकेपछि नयाँ हाइब्रिड अर्बिटलहरू बन्छन् र ती नयाँ हाइब्रिड अर्बिटलहरू जुन एटोमिक अर्बिटलहरूबाट बनिसकेको छन् तिनीहरूमा चाहिँ इक्विभ्यालेन्ट इनर्जी र आइडेन्टिकल शेप हुन्छ। तिनीहरू समान इनर्जी रहन्छ तिनीहरूमा र तिनीहरूको शेप पनि एउटै नै हुन्छ। अब के हुन्छ? न्यू हाइब्रिड अर्बिटल्स आर सुटेबल फर द पेयरिङ अफ इलेक्ट्रोन्स टु फर्म केमिकल बोन्ड्स। अब जुन यो नयाँ हाइब्रिड अर्बिटलहरू बनिसकेको छन् यिनीहरू चाहिँ अब बोन्ड बनाउन तयार हुन्छन् र अब कोभ्यालेन्ट बोन्डहरूबाट के हुन्छ त? नयाँ कम्पाउन्डको निर्माण हुन्छ। अब मैले तपाईहरुलाई एकदमै सजिलोसित हाइब्रिडाइजेसनलाई कसरी रिलेट गरेर पढ्न सकिन्छ त्यसको बारेमा देखाउँदै छु। ओके, यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यो दुईटा बाल्टिनमा रातो पेन्ट राखिएको छ। त्यस्तै यो दुईटा बाल्टिनमा सेतो पेन्ट राखिएको छ। अब हामी यिनीहरू दुईटै बाल्टिन, यो दुईटा बाल्टिन र यो दुईटा बाल्टिनको पेन्टलाई मिक्स गर्दै छौं। मिक्स गरिसकेपछि अब के हुन्छ त? हेरौं। अब सबै चारवटै बाल्टिनमा सेम दैट इज समान किसिमको रङ बन्दछ र यो समान किसिमको रङ भनेको यो रातो र यो सेतो बीचको रङ मिसिएर जुन बीचको रङ बन्दछ त्यही रङ बन्ने हुन्छ। जस्तै यहाँ पिंक भनेको छ। पिंक भनेको रातो जति गाढा पनि हुँदैन र सेतो जति फिक्का पनि हुँदैन। भन्नुको मतलब तिनीहरूको बीचको रङ बनेको छ। अब यही कुरालाई हामी हाइब्रिडाइजेसनको कन्सेप्टसित रिलेट गरौं। अब यहाँ चाहिँ हामी कसरी हेर्न सक्छौं भने यो रातो र यो सेतो कलरको पेन्टलाई हामी अनहाइब्रिडाइज्ड अर्बिटलहरू मानौं र मिक्सिङ गर्ने प्रोसेसलाई हामी हाइब्रिडाइजेसनको प्रोसेसको रूपमा लिन सक्छौं। भने हामीले अब जुन यो पिंक कलर पाएको छौं, पिंक पेन्ट पाएको छौं, यसलाई चाहिँ हामी हाइब्रिडाइज्ड अर्बिटलको रूपमा लियौं। अब यहाँबाट हामीले के कुराहरू थाहा पाउँछौं भने यो चारवटा एटोमिक अर्बिटल्सहरू मिक्स गर्दाखेरि र यिनीहरू सबै हाइब्रिडाइजेसनमा जाँदाखेरि चारवटा पिंक कलरको बाल्टिनहरू भेटिएको छ। जुन भन्नुको मतलब चारवटा एटोमिक अर्बिटलहरूले चारवटा हाइब्रिड अर्बिटलहरू दिन्छन्। ओके, र अर्को कुरा यिनीहरूको इनर्जी जुन हाइब्रिड अर्बिटलहरूको इनर्जी रहन्छ त्यो चाहिँ के हुन्छ भने यो
बढी इनर्जी भएको अर्बिटल र कम इनर्जी भएको अर्बिटलहरूको बीचको इनर्जी रहन्छ। हाइब्रिडाइज्ड अर्बिटलहरूमा बीचको इनर्जी रहन्छ। ओके, अब मैले तपाईहरुलाई एउटा इक्जाम्पल देखाएर त्यस इक्जाम्पलको बारेमा कसरी हाइब्रिडाइजेसन गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। यस्तै यो इक्जाम्पल चाहिँ रहेको छ एसिटाइलिन कम्पाउन्डको र यसको आइयुपिएसी नेम हुन्छ इथाइन। अब यस कम्पाउन्डमा हामीले के देख्न सक्छौं भने यसमा दुईटा कार्बन एटमहरू रहेको छन्। त्यस्तै अर्को कुरा यसमा दुईटा हाइड्रोजन एटमहरू रहेको छन्। ओके, सो अबको क्रममा हामी कार्बन एटममा कस्तो खालको एटोमिक अर्बिटलहरू हुन्छ र त्यसबाट कसरी नयाँ हाइब्रिड अर्बिटलहरू बन्दछन् भन्ने विषयमा जानकारी लिनेछौँ। यो चाहिँ हाम्रो कार्बन ग्राउन्ड स्टेटमा हुँदाखेरि त्यसमा रहने एटोमिक अर्बिटलहरूको बारेमा देखाइएको छ। कार्बनमा रासायनिक यो विन्यास इलेक्ट्रोनिक कन्फिगुरेसन जुन हुन्छ त्यो चाहिँ भ्यालेन्स सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन यहाँ देखाइएको छ। जस अनुसार 2s अर्बिटलमा दुईटा इलेक्ट्रोनहरू रहन्छन्। त्यस्तै 2px अर्बिटलमा एउटा इलेक्ट्रोन रहन्छ। त्यस्तै गरी 2py अर्बिटलमा अर्को एउटा इलेक्ट्रोन रहन्छ। अनि 2pz अर्बिटल चाहिँ ग्राउन्ड स्टेटमा भ्याकेन्ट हुन्छ। अब हेरौं हामी कसरी यो ग्राउन्ड स्टेटमा भएको कार्बन एटमलाई एक्साइटेड स्टेटमा लैजान्छौं भनेर। किनकि कार्बन एटमले सधैं एक्साइटेड स्टेटमा मात्रै बोन्डिङ बनाउँछ। एकदमै नोट गर्नुहोला विद्यार्थी साथीहरू, कार्बन एटमले जहिले पनि एक्साइटेड स्टेटमा बोन्डिङ गर्दछ। त्यही भएर हाइब्रिडाइजेसन पनि एक्साइटेड स्टेटमा नै बन्ने हुन्छ। अब हेरौं दुवै स्टेट। ओके, अब एउटा कुरा मैले तपाईहरुलाई भन्न पर्छ, त्यो भनेको के भने एटोमिक अर्बिटलहरूमा जम्मा दुईटा इलेक्ट्रोनहरू म्याक्सिमम राख्न सकिने हुन्छ। तर मिनिमम चाहिँ एउटा इलेक्ट्रोन पनि हुन सक्छ र एटोमिक अर्बिटलहरू भ्याकेन्ट पनि हुन सक्छ। भन्नुको मतलब कुनै पनि इलेक्ट्रोन नरहने पनि हुन सक्दछ। ओके, यो चाहिँ हाम्रो कार्बन एटम ग्राउन्ड स्टेटमा हुँदाखेरिको इलेक्ट्रोनिक कन्फिगुरेसन हो, जुन हामीले अघिल्लो स्लाइडमा पनि हेर्यौं। अब यदि हामीले ग्राउन्ड स्टेटमा भएको एटोमिक अर्बिटलमा इनर्जी सप्लाई गर्छौं भने अब के हुन्छ, त्यो ग्राउन्ड स्टेटमा भएको एटोमिक अर्बिटल एक्साइटेड स्टेटमा जान्छ। एक्साइटेड स्टेटमा जाँदाखेरि के हुन्छ मैले तपाईहरुलाई देखाउँदै छु। अब हेर्नुस्, यो p अर्बिटल जुन 2p सबसेल छ यसको नजिक रहेको अर्बिटल भनेको एटोमिक अर्बिटल भनेको 2s हो। एक्साइटेड स्टेटमा हाम्रो यस 2s जुन एटोमिक अर्बिटल छ यसबाट एउटा इलेक्ट्रोन एक्साइट हुन्छ र त्यो इलेक्ट्रोन बिस्तारै यहाँबाट यसरी 2pz अर्बिटलमा जान्छ। अब यसरी 2pz अर्बिटलमा गइसकेपछि सबै यो जुन एटोमिक अर्बिटलहरू छन् यिनीहरू हाइब्रिडाइजेसनको लागि तयार हुन्छन्। अब यो हाइब्रिडाइजेसन को लागि तयार भइसकेपछि यसमा कसरी हाइब्रिडाइजेसन हुन्छ भन्ने कुरा हेर्छौं हामी।
अब हेर्नु होला, यो भनेको हाम्रो एक्साइटेड स्टेटमा भएको कार्बन एटम हो। अब हाम्रो कम्पाउन्ड एसिटाइलिन हो। एसिटाइलिन कम्पाउन्डमा चाहिँ sp हाइब्रिडाइजेसन हुन्छ, जस अन्तर्गत दुईटा एटोमिक अर्बिटलहरू मात्रै हाइब्रिडाइजेसनमा जान्छन् र त्यो एटोमिक अर्बिटलहरू चाहिँ 2s अर्बिटल र 2px अर्बिटलहरू हो। अब 2s अर्बिटल र 2px अर्बिटलहरू यिनीहरू हाइब्रिडाइजेसनमा जान्छन्, अन्डरगो sp हाइब्रिडाइजेसन। यिनीहरूमा sp हाइब्रिडाइजेसन हुन्छ। त्यसै गरेर अब यहाँ बाँकी रहने अर्बिटलहरू जस्तै 2py र 2pz, यिनीहरू अर्बिटलहरू चाहिँ हाइब्रिडाइजेसनमा जाँदैनन् र यिनीहरूमा केही पनि हुँदैन, यिनीहरू जस्ताको तस्तै रहन्छन् हाइब्रिडाइजेसन प्रोसेसमा। अब हेरौँ यो sp हाइब्रिडाइजेसनमा गइसकेपछि के हुन्छ। ओके, यो sp हाइब्रिडाइजेसनमा गइसकेपछि दुईटा sp हाइब्रिड अर्बिटलहरू बन्दछन्। एउटा sp हाइब्रिड अर्बिटल यो अनि अर्को sp हाइब्रिड अर्बिटल यो। त्यस्तै गरेर र बाँकी रहेको जुन अर्बिटलहरू छन् 2py र 2pz जो हाइब्रिडाइजेसनमा गएको छैनन्, तिनीहरूलाई अनहाइब्रिडाइज्ड अर्बिटलहरू भनिन्छ। अब हेर्नु होला, हाइब्रिडाइजेसन प्रोसेस पछि कसरी यिनीहरूमा सिग्मा बोन्ड र पाई बोन्ड बन्दछ। कसरी एसिटाइलिन कम्पाउन्डमा सिग्मा र पाई बोन्ड बन्दछ हामी यो हेर्नेछौँ। जसरी एउटा कार्बन एटममा यो हाइब्रिडाइजेसन प्रोसेस भएको छ, त्यसरी नै अर्को कार्बन एटममा पनि एसिटाइलिनमा यस्तै खालको sp हाइब्रिडाइजेसन हुन्छ र त्यसमा पनि दुईटा sp हाइब्रिड अर्बिटलहरू बन्दछन् र दुईटा यसरी 2py र 2pz जुन अनहाइब्रिडाइज्ड अर्बिटलहरू छन्, अर्को कार्बन एटममा पनि यिनीहरू अनहाइब्रिडाइज्ड हुन्छन्। ओके, यो हाइब्रिडाइजेसन प्रोसेस चाहिँ दुवै कार्बन एटममा समान तरिकाले हुन्छ, यसरी ध्यान दिनु होला। ओके, हामी नयाँ स्लाइडमा चाहिँ कसरी पाई र सिग्मा बोन्ड बन्छ भनेर हेर्नेछौँ। ओके, अब यहाँ हेर्नु होला, यो चाहिँ एउटा हाइब्रिडाइज्ड अर्बिटल हो, sp हाइब्रिडाइज्ड अर्बिटल। त्यसै गरेर यो कार्बन एटममा अर्को हाइब्रिडाइज्ड अर्बिटल चाहिँ यो हो। अनि त्यसै गरेर यो अनहाइब्रिडाइज्ड अर्बिटल हो एउटा, अनि अर्को चाहिँ यो अनहाइब्रिडाइज्ड अर्बिटल हो। त्यसै गरी अर्को कार्बन एटममा पनि यो एउटा हाइब्रिडाइज्ड अर्बिटल हो र यो अर्को sp हाइब्रिडाइज्ड अर्बिटल हो र यो ब्ल्याक कलरमा भएको यो अनहाइब्रिडाइज्ड अर्बिटल हो र यो पनि अनहाइब्रिडाइज्ड अर्बिटल हो। अब हाइब्रिडाइज्ड अर्बिटल जुन कार्बन एटमको हाइब्रिडाइज्ड अर्बिटल छ, एउटा यो हाइब्रिडाइज्ड अर्बिटलले अर्को कार्बन एटमको sp हाइब्रिडाइज्ड अर्बिटलसित म्युचुअल ओभरल्याप गरेर, हेडन ओभरल्याप गरेर के बनाउँछ त कार्बन कार्बन सिग्मा बोन्ड। सिग्मा बोन्ड भन्दाखेरि सधैँ हेडन ओभरल्याप हुन्छ। अनि त्यस्तै अर्को जुन बाँकी रहेको कार्बन एटममा बाँकी रहेको जुन हाइब्रिडाइज्ड अर्बिटल छ, त्यसले हाइड्रोजन एटमको 1s अर्बिटलसित मिलेर के बनाउँछ त अर्को सिग्मा बोन्ड बनाउँछ, जुनलाई हामी कार्बन हाइड्रोजन सिग्मा बोन्ड भनेर भन्दछौँ। अनि त्यस्तै अर्को कार्बन एटममा भएको अर्को sp हाइब्रिडाइज्ड अर्बिटलले पनि 1s अर्बिटल, हाइड्रोजनको 1s अर्बिटलसित मिलेर कार्बन हाइड्रोजन सिग्मा बोन्ड बनाउँछ। अब बाँकी रह्यो अनहाइब्रिडाइज्ड अर्बिटलहरूले के गर्दछन् त। ओके विद्यार्थी साथीहरू, अनहाइब्रिडाइज्ड अर्बिटलहरूले अब पाई बोन्ड बनाउँछन्।
पाई बोन्ड चाहिँ तपाईहरुलाई थाहा छ साइड वाइज ओभरल्यापबाट बन्दछ। साइड वाइज ओभरल्याप भनेको यसरी दुईटै साइडहरू यसको नजिक आएर बन्ने जुन बोन्ड हुन्छ त्यसलाई साइड वाइज ओभरल्याप भनिन्छ। साइड वाइज ओभरल्याप हुँदाखेरि यो माथिको लोब यो अर्को कार्बनको माथिको लोबसित बोन्ड बनाउँछ। त्यस्तै गरेर तलको लोबले अर्को कार्बनको तलको लोबसित बोन्ड बनाउँदछ र अर्को अनहाइब्रिडाइज्ड अर्बिटल यहाँ बाँकी छ र यसले पनि के गर्दछ भने माथिको लोबले माथिको अर्को कार्बनको लोबसित बोन्ड बनाउँदछ र यो बोन्ड चाहिँ पाई बोन्ड हुन्छ। त्यस्तै गरेर तल रहेको जुन यो लोब छ कार्बन एटममा यो लोब रहेको छ यसले अर्को कार्बन एटमको लोबसित यसरी बोन्डिङ गराउँदछ र यो खालको बोन्डिङ भनेको साइड वाइज ओभरल्याप हुन्छ। अब हेर्नु होला यो एउटै अर्बिटलले यतापट्टिको अर्को एउटै अर्बिटलसित बोन्ड बनाएको भनेको एउटा बोन्ड बनाएको हो। पाई बोन्डमा साइड वाइज ओभरल्याप कार्बन प्लेनको यसलाई हामी कार्बन प्लेन भनेर मानौं यो एउटा सिग्मा बोन्ड हो यो एउटा प्लेनमा छ भनेर मान्दाखेरि प्लेनको माथितिर र प्लेनको तलतिर दुवैतिर के हुन्छ त साइड वाइज ओभरल्याप हुन्छ र एउटा बोन्ड बन्दछ। त्यस्तै गरेर अर्को अनहाइब्रिडाइज्ड अर्बिटल पनि यो कार्बन प्लेनको माथिपट्टि र तलपट्टि दुवैतिर बोन्ड बनाएर के हुन्छ त साइड वाइज ओभरल्याप गरेर एउटा बोन्ड बनाउँछ। ओके, अब हामीले बोन्ड बनिसकेपछि के कुराहरू त्यहाँ प्रिडिक्ट गर्न सक्छौं भनेर हेर्नेछौं। यस फिगरमा हामीले सिग्मा बोन्डिङ फ्रेमवर्क मात्रै देखाइएको छ। यहाँनिर हामीले कार्बन एटम छ भनेर मानौं र यहाँनिर अर्को कार्बन एटम छ भनेर मानौं। त्यसो गर्दाखेरि कार्बन र कार्बनको बीचमा एउटा ओभरल्याप भएको छ जुन भनेको एउटा पाई बोन्ड बनेको हो। त्यसै गरेर यहाँ कार्बन एटम र यो हाइड्रोजन एटम हो र यिनीहरूको बीचमा पनि एउटा सिग्मा बोन्ड बनेको छ। त्यस्तै गरेर अर्को कार्बन एटमले पनि अर्को हाइड्रोजन एटमसित एउटा सिग्मा बोन्ड बनाएको छ। त्यस्तै अब यहाँ चाहिँ पाई ओभरल्याप भएको छ। यो अनहाइब्रिडाइज्ड अर्बिटलहरूको बीचमा साइड वाइज ओभरल्याप भएर बनेको हुन्छ र यस अनहाइब्रिडाइज्ड अर्बिटलले यस अनहाइब्रिडाइज्ड अर्बिटलसित के गराउँछ एउटा बोन्ड बनाउँछ माथि र त्यस्तै गरेर तल पनि एउटा बोन्ड बन्छ। साइड वाइज ओभरल्यापहरुमा दुईटा पोइन्टमा चाहिँ ओभरल्याप हुन्छ र एउटा बोन्ड बन्छ। त्यस्तै यता यो ब्लू कलरमा भएको अर्बिटलले यताको ब्लू कलरमा भएको अर्बिटलसित ओभरल्याप गर्छ माथि अनि तल पनि र एउटा बोन्ड बन्दछ। सो अब यो फिगरबाट हामीले के थाहा पायौं भने यहाँनिर एउटा सिग्मा बोन्ड बनेको छ, त्यस्तै यहाँनिर अर्को सिग्मा बोन्ड बनेको छ र यहाँनिर अर्को सिग्मा बोन्ड बनेको छ। अल टुगेदर तीनवटैलाई जोड्दा यो सबै सिग्मा बोन्डहरू जोड्दाखेरि तीनवटा सिग्मा बोन्ड बनेको पाइन्छ। अब यो कुराहरूलाई हामीले यता यो ग्रीन बोर्डको माध्यमबाट देखाएको छौं। यता हेर्नु होला कार्बन कार्बन पाई बोन्डहरू दुईटा छन्, एउटा अनि अर्को यो साइड वाइज ओभरल्यापमा दुईतिर ओभरल्याप हुन्छ। अनि त्यस्तै टु कार्बन हाइड्रोजन सिग्मा बोन्ड्स, यो कार्बन हाइड्रोजन एउटा बोन्ड अनि अर्को कार्बन हाइड्रोजन सिग्मा बोन्ड, त्यही भएर दुईटा कार्बन हाइड्रोजन सिग्मा बोन्ड भयो। अनि वान कार्बन कार्बन सिग्मा बोन्ड, यो कार्बन कार्बनको बीचमा एउटा सिग्मा बोन्ड रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरू
यसमा तपाईहरू नझुक्किनुहोला। यहाँ 3 वटा बोन्डहरू देखाइएको छ। सधैँ कार्बन कार्बनको बीचमा सबैभन्दा सुरुमा सिग्मा बोन्ड बन्ने गर्दछ। जब सिग्मा बोन्ड बनिसक्छ तब मात्रै के हुन्छ त पाई बोन्डहरू बन्दछन्। कतै पनि तपाईलाई यसरी मल्टिपल बोन्ड बनाएर देखाइएको छ भने यसमा सबैभन्दा अगाडि एउटा सिग्मा बोन्ड बनेको हुन्छ र त्यसपछि मात्रै बाँकी रहेको बोन्डहरू बन्दछन् र यहाँ दुईटा पाई बोन्डहरू सिग्मा बोन्ड बनिसकेपछि मात्रै बनेको हुन्। त्यसै गरेर अब हाइब्रिडाइजेसन त हामीले sp हाइब्रिडाइजेसन नै गर्यौं अनि बोन्ड एंगल चाहिँ यसमा कार्बन हाइड्रोजन जुन छ यिनीहरूको एरेन्जमेन्ट लिनियर रहेको छ र बोन्ड एंगल त्यही भएर यो बोन्डसित यसरी कार्बनले यतापट्टिको बोन्डसित बनाएको एंगल 180 डिग्री रहेको छ, 180 डिग्री। त्यस्तै ज्योमेट्री चाहिँ यहाँ लिनियर रहेको छ अनि शेप अफ मोलिक्युल पनि लिनियर रहेको छ। अब शेप अफ मोलिक्युल र ज्योमेट्री यहाँ सेम रहन्छ किनभने यहाँ कुनै पनि लोन पेयर अफ इलेक्ट्रोनहरू छैनन्। लोन पेयर अफ इलेक्ट्रोनहरू भनेको त्यसमा रहेको इलेक्ट्रोनहरू हो। ग्रुप दुईटा इलेक्ट्रोनको एउटा ग्रुपलाई लोन पेयर भनिन्छ। त्यस्तो खालको इलेक्ट्रोनहरू यहाँ छैनन्। थ्यांक यू। आजको यस क्लासमा तपाईहरूले अन्तिमसम्म साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मैले यसपछि तपाईहरूलाई कसरी एउटै फर्मुला युज गरेर न्यूट्रल कम्पाउन्डहरू आयोनहरूको हाइब्रिडाइजेसन प्रिडिक्ट गर्न सकिन्छ भनेर त्यसको बारेमा एउटा भिडियो ल्याउँदैछु। त्यसलाई पनि हेर्ने प्रयास गर्नुहोला। जुन भिडियो चाहिँ हाम्रो इन्ट्रान्स प्रिपरेसन, मेडिकल इन्ट्रान्स प्रिपरेसन र अनि त्यसै गरेर आईओई जुन इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन छ त्यसमा पनि एकदमै सहयोग सिद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। आजका लागि हजुरहरू सबैलाई धन्यवाद। नमस्कार।